नमस्कार, यो एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज @7 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। अछामको कमल बजार, ढकारी र तुर्मा खादमा गएको पहिरोमा परि मृत्यु हुनेको संख्या 22 पुग्यो। 1 जना बेपत्ता, 11 जना घाइते। राष्ट्रपति भण्डारीद्वारा संसदको चालू अधिवेशन अन्त्य, 5 वर्षीय कार्यकाल सफल भएको नेताहरूको दाबी। प्रतिनिधि सभाको अन्तिम बैठकमा शीर्ष नेताहरूको घोचपेच, ओलीले गरे संसद विघटनको बचाउ, अझै अहंकार देखाएको दाहालको आरोप। महाअभियोग सिफारिस समितिमा जबराले दिए पूरक प्रश्नको जवाफ, प्रतिवेदन तयार पार्न समितिको बैठक जारी। 1बाट 43 सम्मकोमा उहाँले स्पष्ट पार्नुभयो। नागरिकता विधेयक प्रमाणीकरणको माग गर्दै माइती घरमा प्रदर्शन, विधेयक प्रमाणीकरण नभए गणतन्त्र नै धरापमा पर्ने यादवको चेतावनी। दशैंका लागि आजदेखि सहुलियत पसल खुल्यो, दशैंका लागि अग्रिम टिकट बुकिङ पनि खुला। अब खबरको सिलसिला प्रारम्भ गरौं। संसद अधिवेशन अन्त्य सम्बन्धी प्रसङ्गबाट। प्रतिनिधि सभा र राष्ट्रिय सभाको चालू अधिवेशन अन्त्य भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको सिफारिस अनुसार संविधानको धारा 93 को उपधारा 2 बमोजिम संघीय संसदका दुवै सदनको चालू अधिवेशन आज राति 12 बजेदेखि अन्त्य गरेकी हुन्। शनिबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिले संसद अधिवेशन अन्त्य गरेको जानकारी सहितको पत्र सभामुख अग्नि प्रसाद सापकोटाले वाचन गरेर सुनाएका थिए। शनिबारको प्रतिनिधि सभा बैठकलाई दलका शीर्ष नेताहरूले सम्बोधन गरेका थिए भने सभामुख सापकोटाले प्रतिनिधि सभाको कामको विवरण प्रस्तुत गरेका थिए। अधिवेशन अन्त्यसँगै असोज 2 गते आइतबार बिहान बोलाइएको राष्ट्रिय सभाको बैठक पनि नबस्ने भएको छ। संघीय संसदको प्रतिनिधि सभाको अन्तिम बैठकमा शीर्ष नेताहरूले सम्बोधन गरे। शनिबारको अन्तिम बैठक सम्बोधनका क्रममा घोचपेच दोहोराए। सत्ता पक्षले परमादेशको बचाउ गरे भने प्रतिपक्षले संसद विघटनलाई बचाउ गरे। प्रतिनिधि सभाको अन्तिम बैठकमा शीर्ष नेताहरू बीच घोचपेच नै चल्यो। जहाँ सत्तारूढ गठबन्धनले आफ्नो बचाउ मात्रै गरेन, बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले सर्वोच्चको परमादेश संसदमा भेट भएको भन्दै एमाले अध्यक्ष ओलीलाई कटाक्ष गरे। हाम्रो प्रतिपक्षी नेताले परमादेशको सरकार भनेर भन्नुहुनेछ, अहिले मलाई थाहा छ। यो संसदै परमादेशबाट आएको हो, जहाँ उहाँहरू हामीसँगै काम गर्न पाइरहेका छौँ। त्यसकारण यो परमादेश भएको भए उहाँहरू हामी सँगै बसेर काम गर्नै पाउँथ्यौँ। धेरै ठुल्ठुला हामीहरू चाहिँ विधेयकहरू पास गर्न सक्दैनथ्यौँ। त्यसै कारण चाहिँ यो मैले भनेपछि परमादेशले चाहिँ नि हामीलाई भेट गर्ने मौका दिएको छ। यसको लागि पनि चाहिँ नि न्यायालयले पनि न्याय गरेको मैले महसुस गरेको छु। प्रधानमन्त्री देउवाले भने, हुन त हाम्रो प्रतिपक्ष दलको नेताले परमादेशको सरकार भनेर भन्नुहुन्छ। यो संसद नै परमादेशबाट आएको हो, जसमा प्रतिपक्ष र सत्ता पक्षले काम गर्न पाएको चर्चा गरे। जनताले सङ्घर्षबाट ल्याएको संविधानलाई रक्षा गर्नका लागि सहकार्य गरेर संविधान बमोजिम मात्रै चल्नुपर्नेमा जोड दिए। उता एमाले अध्यक्ष केपी ओलीले भने संसद विघटनको पुनः बचाउ गरे। संसदले काम गर्न नसक्ने भएपछि ताजा जनादेशका लागि आफूले संसद विघटन गरेको दोहोर्याए। स्थानीय तह निर्वाचनमा सत्तारूढले सत्ताको दुरुपयोग गरेको आरोप लगाउँदै उनले सत्ता पक्षबाट नलतारिन निर्वाचन आयोगलाई सुझाए। निर्वाचन आयोगलाई म आग्रह गर्न चाहन्छु कि निर्वाचन आयोग सत्ता पक्षबाट लतारिएर नचलोस्, आफ्नो स्वतन्त्र हैसियत, स्वतन्त्र भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाओस्, म आग्रह गर्न चाहन्छु। सरकारलाई म भन्न चाहन्छु, अब उपरान्त निर्वाचन सञ्चालन गर्ने काम निर्वाचन आयोगले गर्ने हो र सरकारको काम निर्वाचन आयोगलाई निर्वाचन सम्पन्न गर्न सहयोग पुर्याउने काम हो।
माओवादी केन्द्रका अध्यक्षले पनि एमालेप्रति टिप्पणी गरे। संविधान जारीपछि स्थायित्वको अपेक्षा गरे पनि ओलीले संविधानमै नभएको व्यवस्थामा प्रहार गरेको दोहोर्याए। संविधानमा हुँदै नभएको अधिकारको दुरुपयोग गरेर संसद विघटन गरेको आरोप दाहालले लगाए। संविधानको भावना विपरीत गरिएको कदम प्रतिगमन थियो भन्न किन नसकेको भन्दै अझै ओलीलाई प्रश्न गरे बैठकमा दाहालले। संविधानमा हुँदै नभएको अधिकार सदनभित्रबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म सदन विघटन गर्न पाइँदैन भनेर हामी सबैले सचेत रूपले संविधानमा व्यवस्था गरेको होइन। सरकारको नेतृत्व गर्ने दलभित्र बैठक बस्दा बस्दै त्यसबारे चर्चा पनि नगरिकन हठात संविधानको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्ने काम प्रतिगमन नभएर के हो? प्रतिनिधि सभाको बैठक 2074 फागुन 21 गते पहिलो बैठक बसेको थियो। करिब 5 वर्षको कार्यकालमा प्रतिनिधि सभा 2 पटक विघटन भयो। असोज 1 गते मध्यरातिदेखि कार्यकाल समाप्त भएको प्रतिनिधि सभा बैठकले लक्ष्य हासिल भने गर्न सकेन। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले मङ्सिर 4 को चुनावी परिणामले एमालेका अध्यक्ष केपी ओलीको चेत खोल्ने बताएका छन्। प्रतिनिधि सभाको अन्तिम बैठकलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री खनालले सर्वोच्च अदालतले 2 पटक असंवैधानिक भएको भने पनि एमाले अध्यक्ष ओलीलाई चेत नआएको बताए। संसदले अधिकारै नदिएको कुराहरूलाई कुनै पनि प्रधानमन्त्रीले जबरजस्त यो मेरो अधिकार हो भनेर भन्छ भने त्यो असंवैधानिक कुरा होइन, संविधान विरोधी कुरा हुँदैन। थियो सर्वोच्च अदालतले यो असंवैधानिक हो भनेर 1 पटक होइन 2 पटक भनिसक्यो। तै पनि अब दिमाग खुल्दैन भने दिमाग केले खुल्छ? आउने चुनावले। उनले तत्कालीन प्रतिपक्ष दल एमाले नभई आफैले ढालेको बताए। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष एवं पूर्व उप प्रधानमन्त्री उपेन्द्र यादवले संसदले दोहोऱ्याएर पारित गरेको नागरिकता सम्बन्धी विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुको विकल्प नरहेको बताए। उनले विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण नभए मुलुकको संघीय लोकतान्त्रिक गणतन्त्र नै धरापमा पर्ने चेतावनी दिए। ऐनको रूप निर्धारण गर्ने अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू छ, तर नेपालमा किन भएन? सरकारले सोच्नु पर्दछ कि कुनै पनि पार्लियामेन्टले दोहोऱ्याएर पारित गरिसकेपछि त्यो स्वतः ऐनको रूप लिन्छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकमा युवा पुस्ताको विद्रोहको लहर आएको भन्दै यसले परम्परागत राजनीतिक शक्तिमाथि चुनौती खडा गरेको बताए। उनले युवा पुस्ताको विद्रोहको लहर आएको र बालेन शाह र हर्क साम्पाङहरू त सानो झिल्को मात्र रहेको बताए। विद्रोहको लहर आउँदैछ। बालेन र हर्क अछामका विभिन्न स्थानमा गएको पहिरोमा परि मृत्यु हुनेको संख्या 22 पुगेको छ। पहिरोमा परि 1 बेपत्ता भएका छन् भने 11 जना घाइते भएका छन्। गैराती अविरल वर्षासँगै आएको पहिरोमा परि कमल बजार नगरपालिका तथा ढकारी र तुर्माखात गाउँपालिकामा गरी 22 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा कमल बजार नगरपालिका 6 की अमृता कामी, सरिता कामी, अर्धना कामी, निखिल कामी, मैनकला कामी, गीता कामी र सिरु कामी रहेका छन्। त्यसै गरी कमाल बजार 8 का गम्भीर दमाई, भाना दमाई, डिक्रा दमाई, कलु दमाई र कल्पना दमाईको मृत्यु भएको छ। त्यस्तै पहिरोमा परि तुर्माखात गाउँपालिका वडा नम्बर 5 निवासी जानकी शाही, भावना शाही, नेत्रबहादुर शाही, मनिषा शाही र ढकारी गाउँपालिका वडा नम्बर 6 का नवीन बुढाको मृत्यु भएको प्रहरीले जनाएको छ। बेपत्ता भएका 6 जनाको खोजी भइरहेको छ। घाइतेहरूको स्थानीय स्वास्थ्य केन्द्रमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गम्भीर घाइते 1 जनालाई नेपाली सेनाको हेलिकप्टर मार्फत उपचारको लागि सुर्खेत प्रादेशिक अस्पताल पठाइएको छ। मानवीय बस्ती क्षेत्रमा जथाभावी खनिएका ग्रामीण सडकका कारण पहिरो खसेको प्रहरीले अनुमान गरेको छ। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले बाढी र पहिरोमा परि घाइते भएका र प्रभावितको तत्काल उद्धार गर्न गृह प्रशासनलाई निर्देशन दिएका छन्। गृह सचिव टेक नारायण पाण्डे, सुरक्षा तथा समन्वय महाशाखा प्रमुख फणीन्द्र मणि पोखरेल र विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख प्रदीप कोइरालालाई उनले घाइते तथा प्रभावितको तत्काल उद्धार गर्न निर्देशन दिएका हुन्।
महाभियोग सिफारिस समितिले निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध बनाइएको प्रतिवेदन आज नै संसद सचिवालयमा बुझाउने तयारी गरेको छ। शनिबार सिंहदरबारमा बसेको बैठकमा निलम्बित प्रधान न्यायाधीश जबराले यसअघिका बैठकमा दिएको बयानमा हस्ताक्षर गरेकाले आज नै समितिको दोस्रो बैठक बसेर संसद सचिवालयमा प्रतिवेदन बुझाउने तयारी गरिएको समितिले जनाएको हो। शनिबार बसेको समिति बैठकले जबरासँग पूरक प्रश्नको जवाब समेत लिएको कांग्रेस नेता मीन विश्वकर्माले जानकारी दिए। प्रति प्रश्न गर्यौं र प्रति प्रश्न गर्दा स्पष्ट पार्ने काम उहाँबाट भयो र दफावार सबै प्रश्नका नम्बर 1बाट 43 सम्मकोमा उहाँले स्पष्ट पार्नुभयो र अहिलेको पहिलो चरणको बैठक सम्पन्न भएको छ। समितिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै समितिका सभापति रामबहादुर विष्टले समितिको पहिलो बैठकले मस्यौदा तयार गरेर समिति सदस्यलाई बाँडिएको र दोस्रो बैठकमा छलफल गरेर प्रतिवेदन तयार गरी सभामुखलाई बुझाउने बताए। हाउसमा पेश गरेर छलफल हुने समय त छैन नि त, त्यो त हुँदैन। दर्ता भएर के आदेश हुन्छ त्यही अब हामीले सभामुखलाई बुझाउने हो। समितिको दोस्रो बैठक अहिले जारी छ। सभामुख अग्निप्रसाद सापकोटाले सर्वोच्च अदालतले कानुनको कार्यान्वयन गरे नगरेको निगरानी गर्ने दायित्व सांसदहरूको भएको बताएका छन्। शनिबार विकास तथा प्रविधि समितिले प्रकाशन गरेको प्रतिनिधि सभा विकास तथा प्रविधि समितिको 5 वर्ष विषयको पुस्तकको विमोचन गर्दै सभामुख सापकोटाले सांसदहरूको जिम्मेवारी गुणस्तरीय कानुन निर्माण गर्नुभएको र त्यो कानुनको सर्वोच्च अदालतले ठिकसँग कार्यान्वयन गरे नगरेको सम्बन्धमा निगरानी गर्ने दायित्व पनि सांसदहरूकै भएको बताएका हुन्। उनले नीति निर्माण सँगसँगै त्यसको कार्यान्वयन हुनुपर्नेमा पनि जोड दिए। संसदको जिम्मेदारी भनेको कानुन निर्माणको हो र कानुन निर्माण मात्रै होइन, गुणस्तरीय कानुन निर्माणको हो र त्यसको साथसाथै हामीले निर्माण गरेका गुणस्तरीय कानुनहरूको कति ठिक ढङ्गले चाहिँ कार्यान्वयन भएको छ कि छैन, सर्वोच्च अदालतले पनि ठिक ढङ्गले चाहिँ त्यसलाई चाहिँ ग्रहण गरेर ठिक ढङ्गले चाहिँ कार्यान्वयन गरेको छ कि छैन, निगरानी गर्ने दायित्व पनि हाम्रै नै हो। सभामुख सापकोटाले सार्वजनिक खरिद ऐनमा छिद्र खोजेर कन्ट्र्याक्टरहरूले राम्रोसँग विकास निर्माणको काम नगरेको अवस्थामा काम गराउनको लागि भूमिका खेलेको भन्दै विकास तथा प्रविधि समितिको प्रशंसा समेत गरे। आजबाट दशैंको लागि सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ खुला भएको छ। यातायात व्यवस्था विभाग र यातायात व्यवसायी बीच भएको सहमति अनुसार आजबाट सार्वजनिक बसको टिकट बुकिङ खुला गरिएको हो। बुकिङ खुला भएसँगै काठमाडौँको नयाँ बस पार्क, कलङ्की, कोटेश्वर, गौशाला, चाबहिल लगायतका स्थानमा यात्रुहरूको भिड लागेको छ। दशैंको समयमा लाखौं मानिसले काठमाडौँ उपत्यका छान्ने गर्दछन्। यातायात व्यवस्था विभागले दशैंका बेला असोज 15 देखि 22 गतेसम्म नारायणगढदेखि काठमाडौँसम्म अत्यावश्यक वस्तु ढुवानी गर्ने बाहेकका ट्रेलर लगायतका ठूला सवारी साधन सञ्चालनमा रोक लगाउने निर्णय गरेको छ। आवत जावत गर्ने ठाउँका सवारी साधनको लागि अग्रिम बुकिङ गर्न छुट्टै टिकट काउन्टर स्थापना गरिएको छ भने थोरै गाडी जाने ठाउँमा हालकै काउन्टरबाट व्यवस्थापन गरिएको छ। यातायात व्यवसायीले अग्रिम टिकट बुकिङ गर्दा यथाशक्य अनलाइन बुकिङ गर्ने व्यवस्था मिलाउने, अनलाइन टिकट बुकिङ गर्ने यात्रुलाई यातायात व्यवसायीले यथाशक्य छुट वा सहुलियत समेत प्रदान गर्नुपर्ने निर्णय विभागले यसअघि नै गरेको थियो। यातायात व्यवस्था विभागले परिचय पत्र लगाएका कर्मचारीहरूसँग मात्रै टिकट काट्न पनि यात्रुहरूलाई आग्रह गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले स्थानीय तहहरूलाई बजार अनुगमन गर्न आग्रह गरेका छन्। शनिबार काठमाडौँको थापाथलीमा चाडबाड लक्षित सुपथ मूल्य पसलको उद्घाटन गर्दै मन्त्री बडुले दशैं, तिहार, छठ लगायतका चाडपर्वको बेलामा बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने भएकाले तिनै तहको सरकारले बजार अनुगमन गर्नुपर्ने बताएका हुन्। उनले मन्त्रालयले जनशक्ति बढाएर अनुगमन बढाइरहेको भए पनि एकल प्रयासले मात्र कालो बजारी रोक्न सम्भव नहुने उल्लेख गरे। वस्तुको गुणस्तर अझै राम्रो राख्ने प्रयास तपाईहरु गर्नुस् र बजारको अनुगमनलाई बढाउनुपर्छ। मन्त्रालय सचेत छ र बजार क्षेत्रमा पनि अनुगमनलाई यति बेला हामीले विशेष रूपले म्यान पावर बढाएर, अनुगमनको टिमहरू बढाएर, जनशक्ति बढाएर पनि हामीले अनुगमन बढाइरहेका छौं।
मन्त्री बडुले चाडपर्व लक्षित सुपथ मूल्य पसलमा बिक्री वितरण गर्ने खाद्य वस्तुको सङ्ख्या र सहुलियत बढाएको बताए। खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले 41 जिल्लाका 45 वटा शाखाहरूमा एकैपटक सुपथ मूल्य पसल उद्घाटन भएर सञ्चालनमा आएको जनाएको छ। बजारमा चामलको मूल्य आकर्षिएको छ। पछिल्लो समय भारतले चामलको मूल्यमा 20% बढाएपछि चामलको भाव बढेको हो। चामलको मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेका छन्। विशेष खबरको साथमा गएको साउन महिनामा जिरा मसिनो चामलको 25 केजीको बोरा 1600 मा खरिद गर्दै आएका थिए उपभोक्ताले। तर भारतले चामल निर्यातमा 20% कर लगाएसँगै त्यही 25 केजी जिरा मसिनो चामलको मूल्य भदौ अन्तिमसम्म आइपुग्दा 1800 बढीमा खरिद गरिरहेका छन् उपभोक्ताले। जिरा मसिनो चामल मात्र होइन, सबै प्रकारका चामलको भाउ अहिले छोइ नसक्नु छ। भारतले निर्यातमा कडाई गरेसँगै व्यापारीहरूले चामलको मूल्य 40% सम्म वृद्धि गरेर बिक्री गर्दै आएका छन्। चामलमा यसरी मनपरी ढङ्गले मूल्य वृद्धि हुँदा भान्सा महँगो भएको छ भन्छन् उपभोक्ता। यो भन्दा अगाडि त 1600 1500 मा किने थियो हैन, अहिले चाहिँ 2000 2100 भइरहेछ हैन। अनि त्यो यतिका एकैचोटि वाट बढ्नु भने हैन धेरै गाह्रो हुन्छ नि। त्यही भएर बजारमा 40% सम्म मूल्य वृद्धि गरेर उपभोक्ताको ढाड सेक्दा पनि नियामक निकायको कानमा बतास चलेको छैन। ठूला व्यापारीहरूले मूल्य वृद्धि गर्दा चामलको मूल्य अस्वाभाविक भएको खुद्रा व्यापारीहरू बताउँछन्। भारतले गरेको निर्णय त पछिको लागि हो, अहिले तत्कालिक त होइन त्यो। तैपनि के त भन्दाखेरि यहाँ अब हाम्रा ठुला व्यवसायीहरूले अहिले चाहिँ भाउ बढाइसकेको चाहिँ पाइयो हैन। यसमा अब सरकारको पनि त भूमिका रहनु पर्थ्यो। अब हामी कहाँ सरकार खासै भूमिका खेलेको हुँदैन। चाडपर्व नजिकिँदै गर्दा बजारमा बढाइएको अस्वाभाविक मूल्यको विषयमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षक विभाग भने बेखबर छ। हाम्रो अहिलेको चाहिँ जुन जति पनि उ छ यो अनुगमन छ, यो अनुगमन चाहिँ विशेषतः खाद्य पदार्थ चाहिँ लाई लक्षित गरेर नै अनुगमन भइरहेछ। विशेष गरी व्यापारीले चाहिँ कसैले कुनै पनि विक्रेताले अनुचित मुनाफा लिएर चाहिँ बिक्री गरेको पाइयो भने कारबाही पनि हाम्रो भइ पनि रहेको छ। हरेक वर्ष धान उत्पादनमा गिरावट आइरहेको छ। आन्तरिक उत्पादनले माग पूरा नभएपछि भारत लगायतका मुलुकबाट आयात गर्नुपर्ने बाध्यता छ। तर बजारमा ठूला व्यापारीहरूले गरेको मनपरीलाई सम्बन्धित निकायले व्यवस्था गर्दा उपभोक्ता महँगोमा चामल खरिद गर्न बाध्य छन्। क्यामेरामा प्रवीण सिलवालका साथमा निशा देउजाको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। प्रधानमन्त्री शेरबहादुर देउवाले परम्परागत ज्ञान सिपलाई समयानुकूल परिमार्जन र स्तरोन्नति गर्न आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा 10औं राष्ट्रिय विज्ञान दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले सरकार विज्ञान र प्रविधि क्षेत्रको विकासको लागि प्रयत्नरत रहेको बताएका हुन्। उनले विज्ञान र प्रविधि क्षेत्रको विकासको लागि लगानी वृद्धि गरी प्राज्ञ वैज्ञानिक विद्यार्थी र अनुसन्धानकर्तालाई राष्ट्रको समग्र विकासमा लागि पर्ने व्यवस्था मिलाउने प्रतिबद्धता पनि जनाए। उनले विज्ञान र प्रविधि क्षेत्रको विकासको लागि सरकारको एक्लो प्रयास मात्र पर्याप्त नहुने भन्दै निजी तथा गैर सरकारी संस्थालाई सहयोग र सहकार्यको लागि आह्वान समेत गरे। यस अवधिमा गणतन्त्र आए पश्चात निर्वाचित संसदले बिगड्नुको पहिलो पटक समस्या बिहोर्नु पर्यो। जनताका अधिकार सुरक्षित गर्न जनताले सङ्घर्ष गरी ल्याएको संविधानलाई बचाउन राजनीतिक दलका बीच सहकारी गरेर मुलुकलाई पुनः संविधान बमोजिम मात्रै चलाउने पद्धति बस्यो। उनले विज्ञान तथा प्रविधिको विकासमा कानुनी तथा संस्थागत व्यवस्थालाई सुदृढ गरी स्वदेशी तथा विदेशी लगानी संरक्षण गर्न प्रतिबद्ध रहेको पनि स्पष्ट पारे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आध्यात्मवादलाई अन्धविश्वास र अज्ञानताको संज्ञा दिएका छन्। शनिबार
पार्टी केन्द्रीय कार्यालयमा 10औं राष्ट्रिय विज्ञान दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले धर्मका नाममा ढुङ्गा पुज्दै हिँड्नु विज्ञान सम्मत नभएको बताएका हुन्। उनले आध्यात्मवाद वा परम्परागत जडताले मानिसहरूलाई विभेद र अपमान गराएर फुटतिर लैजाने समेत बताए। अध्यक्ष दाहालले विज्ञान प्रविधिले समानता, समाजवाद र न्यायतिर लैजाने बताउँदै देशमा विज्ञानको बारेमा ठूलो बहस चलाउन आवश्यक भएको पनि बताए। विज्ञान प्रविधिले समानतातिर, समाजवादतिर, न्यायतिर लैजान्छ, गरिबहरूलाई पूजा गर्दै हिँडे त धेरै राम्रो हुन्थ्यो नि। उनीहरूलाई राहत दिने कुरा गरे त कति राम्रो हुन्थ्यो। त्यहाँ यो डिबेट हाम्रो समाजमा नै राम्रै डिबेट गर्नुपर्ने विषय छ। अध्यक्ष दाहालले देश विकासको लागि सबैले आफ्नो सोचाइ र हेराइको दृष्टिकोण बदल्न वैज्ञानिक छलफल गर्न आवश्यक रहेको जिकिर गरे। नेकपा एमालेका अध्यक्ष केपी ओलीले आगामी निर्वाचनमा एमालेले हार्न नहुने बताएका छन्। शनिबार काठमाडौँको बसन्तपुरमा संविधान दिवसको अवसरमा युवा सँगसँगै पदयात्रा कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले देशलाई उकालोमा लैजान एमालेले मात्रै सक्ने भन्दै चुनावमा हार्न नहुने बताएका हुन्। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले गठबन्धन सरकारले देशलाई सबै हिसाबले ओह्रालो गतिमा लगेको आरोप समेत लगाए। उनले गठबन्धनले ओह्रालो गतिमा लगेको देशलाई उकालो गतिमा अघि बढाउन एमालेले राजनीतिक लोकतान्त्रिक अभ्यास, संविधान कार्यान्वयन, शान्ति सुव्यवस्था, भ्रष्टाचार नियन्त्रण, विकास अभियानलाई सशक्त ढङ्गले अघि बढाउने बताए। अध्यक्ष ओलीले गठबन्धनले गरेको गलत कामको फैसला आगामी मङ्सिर 4 गति हुने प्रतिनिधि र प्रदेश सभाले गर्ने बताए। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले स्वतन्त्र उम्मेदवारले जित हासिल गरे पनि काम गर्न नसक्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा अध्यक्ष तिमिल सिन्हाले बहुदलीय व्यवस्थामा स्वतन्त्र उम्मेदवारले जितेर संसदमा केही काम गर्न नसक्ने बताएका हुन्। उनले दलीय व्यवस्थामा पार्टीको विकल्प स्वतन्त्र उम्मेदवार हुन नसक्ने भन्दै सबैलाई पार्टीमा आबद्ध हुन आग्रह समेत गरेका छन्। बहुदलीय व्यवस्थामा स्वतन्त्र आउनै पर्छ, कतिपय आउनुहुन्छ स्वाभाविक हो, तर पार्टी सरकार बनेर चलाउने त स्वतन्त्रले त सम्भवै छैन। कतिपय यस्ता सेलिब्रेटी युवाहरू कोही सञ्चार क्षेत्रमा, कोही अरू क्षेत्रमा लाग्नुभयो, आएर पार्टी खोल्नुभयो, एक ठाउँमा बस्नै नसकेर अहिले कता जान्छ, कोही कता कोही कता। अघिल्लो पुस्ताका नेताहरूमा त्याग गर्ने क्षमता भए पनि निर्माण गर्ने कुरामा भने कमजोरी रहेको अध्यक्ष तिमिल सिन्हाको भनाइ छ। अब देशमा विद्रोहको आवश्यकता नरहेको भन्दै उनले विद्रोह गर्नेलाई नभई सृजना गर्नेलाई भोट दिनुपर्ने पनि बताए। महोत्तरीको मटिहानी नगरपालिकाका नगर प्रमुख हरि प्रसाद मण्डलले निर्वाचन आचार संहिता विपरीत विभिन्न योजनाको शिलान्यास र उद्घाटनलाई तीव्रता दिएका छन्। निर्वाचन आयोगले मङ्सिर 4 अघि निर्वाचनलाई प्रभावित गर्ने खालका गतिविधि नगर्न निर्देशन दिए पनि नगर प्रमुख मण्डलले पुल र सरकारी भवनको शिलान्यास र उद्घाटन गरेका छन्। प्रमुख मण्डलले राम माध्यमिक विद्यालय मटिहानी कक्षा 11 मा अध्ययनरत 53 जना छात्रहरूलाई साइकल पनि वितरण गरेका छन्। प्रमुख मण्डलले चुनाव लक्षित गरी मतदातालाई प्रभावित पार्न खोजेको भन्दै स्थानीय राजनीतिक दलले विरोध गरेका छन्। महोत्तरीको क्षेत्र नम्बर 3 खबाट प्रदेशसभा सदस्यमा उनका दाइले निर्वाचन लड्ने तयारी गरेपछि प्रमुख मण्डलले बजेट नै नभएका विभिन्न योजनाको शिलान्यासलाई तीव्रता दिएको आरोप लागेको छ। सरकार र मिटर ब्याज पीडित सङ्घर्ष समितिबीच 5 बुँदे सहमति भएको छ। सहमतिसँगै सङ्घर्ष समितिले काठमाडौँको माइती घरमा विगत 1.5 महिनादेखि गर्दै आएको आन्दोलनका सम्पूर्ण कार्यक्रम स्थगित गरेको छ। गृह मन्त्रालय र समितिबीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनका सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक प्रताडना तथा हिंसाको कारण मृत्यु भएका ऋणीका परिवारलाई राहत तथा क्षतिपूर्ति पीडकबाट भराउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। त्यस्तै ऋणीले सावा ब्याज चुक्ता गरेपछि फिर्ता गर्ने गरी साहुका नाममा जग्गा रजिस्ट्रेसन पास गरिदिएको, तर सावा ब्याज पुरै चुक्ता गर्दा पनि जग्गा फिर्ता नगरेको पुष्टि हुन आएमा उक्त जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि साहुले उक्त जग्गा फिर्ता गर्न समन्वय गरी कानुनी व्यवस्था गर्ने सहमति भएको छ। नेपाल जलन फाउन्डेसनले वार्षिक उत्सवको अवसरमा प्रथम जलन सचेतना सप्ताह सुरु गरेको छ। जलनको रोकथाम हाम्रो अभियान भन्ने मूल नाराका साथ शनिबार रक्तदान तथा छालादान सम्बन्धी सचेतना कार्यक्रमको आयोजना गरी सचेतना सप्ताह
प्रारम्भ गरिएको हो। नेपाल जलन फाउन्डेसनले जलन सचेतना फैल्याउने तथा छाला दानलाई प्रोत्साहन गर्ने उद्देश्यले असोज 1 गतेदेखि 7 गतेसम्म प्रथम जलन सचेतना सप्ताह कार्यक्रम सुरु गरेको छ। जलन फाउन्डेसनले सचेतनाको पहिलो दिन काठमाडौँ तथा ललितपुरका विभिन्न 8 वटा स्थानमा रक्तदान कार्यक्रम गरी सप्ताहको सुरुवात गरेको हो। नेपाल जलन फाउन्डेसनको स्थापनाको अवसर पारेर प्रथम जनचेतना सचेतना सप्ताह अन्तर्गत हामीले यो रक्तदान तथा छालादान सचेतना कार्यक्रम सञ्चालन गर्दै गरेको हो। नेपालमा प्रत्येक वर्ष 50,000 भन्दा बढी मानिस विभिन्न कारणबाट जल्ने गरेको नेपाल जलन फाउन्डेसनको तथ्याङ्कमा छ। मानिसको शरीर केही कारणले जलेको अवस्थामा यसको उपचार गर्ने स्थानको समेत अभाव भएको विज्ञहरूको बुझाइ छ। मानिसलाई जल्दा वा आगोले पोल्दा के गर्ने, कहाँ गएर उपचार गर्ने भन्ने कुराको समेत राम्रोसँग ज्ञान नभएकाले यसको सचेतनाका लागि सप्ताहव्यापी कार्यक्रमको आयोजना गरिएको नेपाल जलन फाउन्डेसनको भनाइ छ। जल्ने बित्तिकै त्यो मान्छेको जलेको घाउमा पानी बग्दै गरेको पानी, कुनै पनि सफा पानी हामीले आधा घण्टासम्म लगाउनु पर्दछ। त्यो काम सबैजनाले गरिदिनु पर्छ जति सक्दो छिटो। अरू चोटपटक लाग्दाखेरि पनि रगतको आवश्यकता हुन्छ भनेपछि यसमा पनि रगतको आवश्यकता पर्दछ र यो हामीले यसमा रगत दानको मात्रै कुरा गरेको छैनौँ। सँगै देख्नुभयो भने हामीले छाला दानको कुराहरू पनि गरिराखेका छौँ। जलेको बिरामीहरूलाई छाला दानको आवश्यकता पर्न सक्दछ। मृत्युपछि अन्य अङ्ग जस्तै छाला पनि दान गर्न सकिन्छ, तर छाला दान सम्बन्धी सचेतना अभावका कारण छाला दान गर्ने व्यक्तिको संख्या न्यून रहेको देखिन्छ। प्रथम जलन सचेतना सप्ताहले जलनको उपचारका लागि आवश्यक छाला दानको महत्त्वलाई बुझाउन मद्दत गर्ने अपेक्षा गरिएको छ। क्यामेरामा प्रवीण सिलवालको साथमा त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। काभ्रे जिल्लामा आत्महत्या गर्नेको संख्या पछिल्लो समय बढ्दै गएको छ। काभ्रे बहुमुखी क्याम्पसको वातावरण तथा सामाजिक सुरक्षा डेस्कको आयोजनामा आयोजित आत्महत्या रोकथाम सम्बन्धी सचेतना कार्यक्रममा प्रहरी उपरीक्षक चक्रराज जोशीले काभ्रेमा आत्महत्या गर्नेको तथ्याङ्क बढ्दै गएको बताएका हुन्। उनले काभ्रेमा 3 वर्षको अवधिमा 385 जनाले आत्महत्या गरेको र आत्महत्या गर्नेमा महिला भन्दा पुरुषको संख्या बढी भएको पनि उनले जानकारी दिए। उनले अनुसन्धानका क्रममा आत्महत्या गर्नुको कारण गरिबी, घरेलु हिंसा र जनचेतना भएको खुलेको पनि बताए। समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत मनोविमर्शकारिताहरू परिचालन गरी जनचेतनाका कार्यक्रमहरू सञ्चालन गर्दा पनि आत्महत्याको दर घट्न नसकेको उनको भनाइ छ। पब्जीमा पनि त्यो के अरे इन्टरनेटमा भइरहेको देख्यो भने उसले चाहिँ त्यो पीडा सहन नसकेर चाहिँ म मर्दिन्छु भनेर मर्दिन्छ। त्यस कारण चाहिँ न गाली गर्नु छ, सुधार्न पनि गाह्रो छ, सम्झाइ बुझाइ गर्ने। त्यस कारण चाहिँ प्रत्येक बालबालिकाहरूमाथि सुपरभिजन गर्न जरुरी छ। मेरो छोराछोरीले के गर्दैछ, साथी सङ्गति को छन्, कहाँ जाँदैछ, के गर्दैछ। कार्यक्रममा लामो समयदेखि मानसिक तथा मनोसामाजिक विमर्शकर्ताको रूपमा काम गर्दै आएकी निर्मला काफ्लेले आत्महत्या बढ्नुमा मानसिक तथा मनोसामाजिक रोगका कारण भएको बताइन्। उनले पछिल्लो समय बढेको खर्चिलो र भड्किलो संस्कृति देखासेकी तथा प्राकृतिक प्रकोप, महामारी र मानव निर्मित आपराधिक गतिविधिहरू समेत मानसिक तथा मनोसामाजिक रोगको जड भएको उनको कुनै नयाँ काम गर्न थाल्यौँ भने धेरै बायस गरेर अलग्गै राखेर चाहिँ हामी महिलाहरूलाई धेरै चाहिँ गरिएको देखिएको छ। एउटा निर्णयको कुराहरूमा हामी महिला सहभागी कमै हुन्छौँ। तपाईँ हाम्रो परिवारमा हेरौँ, घरमा हेरौँ, हाम्रो आमा र बुबा बिचको रिलेसन सम्बन्ध जहिलेसम्म राम्रो हुन्छ, छोराछोरीहरूले सही शिक्षा पाएका हुन्छ। विश्व आत्महत्या रोकथाम दिवसको अवसरमा आयोजित कार्यक्रममा सरोकारवालाहरूले आत्महत्याको कारण र रोकथाम तथा न्यूनीकरणको विषयमा चर्चा गरेका थिए। सिन्धुलीमा सञ्चालन भइरहेको राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको सुनकोशी नदीमा बाँध निर्माणको तयारी थालिएको छ। सिन्धुली र रामेछाप जिल्लाको सिमानामा पर्ने त्रिवेणी घाटबाट सुनकोशी नदीको 67,000 लिटर प्रति सेकेन्ड बग्ने पानीलाई करिब 13 किलोमिटर दूरीको सुरुबाट मरिनमा पुर्याउन आवश्यक कामहरू अघि बढाइएको छ। कैलालीको ओलानी क्षेत्रका जनताको 4 दशक पुरानो चाक्ले खोला पुलको सपना पूरा भएको छ। पुल निर्माण सम्पन्न भएपछि चाक्ले खोलामा अचानक आउने बाढीका कारण बर्सातमा आवत जावत नै बन्द हुँदा
भोग्नुपर्ने समस्या हटेको हो। कैलालीको गोदावरी नगरपालिका 10 मा निर्माण सम्पन्न भएको चाक्ले खोला पुलको सुदूरपश्चिम प्रदेशका भौतिक योजना मन्त्री दीर्घबहादुर सोडारीले एक कार्यक्रमका बीच उद्घाटन गरे। तत्कालीन गोदावरी गाविस र मालाखेती गाविसको टुटेको कडीलाई जोड्ने काम पुलले गरेको बताए। निर्माण व्यवसायले समयमै काम पनि गर्नुभयो। तपाईहरुको जनताको लामो गजगजैपछि हामी पुल सम्पन्न गरेका छौँ। अलि पहिले सम्पन्न गर्नुपर्ने पुल हो, अलि ढिलो भएर सम्पन्न भएको छ। पुल बन्दा इमर्जेन्सीमा अस्पताल लग्नुपर्ने बिरामी सुत्केरी महिलाहरूका लागि सहज भएको छ। पुलले बाटोघाटो राम्रो भए नभए पनि नदीमा पानी आउँदा पुल पारीका मानिसहरूलाई अकालमै ज्यान गुमाउनु पर्ने समस्या हटेको छ। बाटोघाटो होला नहोला तर इमर्जेन्सीको बेला डेलिभरी महिलाहरूले नदी आएको बेला पारी नै आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था थियो। यो कुराहरू सहज गरिदिनु भएकोमा, तपाईँहरूले सोचिदिनु भएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। 2076 सालमा गोदावरी नगरपालिकाले डिपिआर बनाएपछि पुल निर्माण अघि बढेको थियो। त्यसमा प्रदेश सरकारले बजेट विनियोजन गरेपछि पुलले वडा नम्बर 10, 11 र 12 लाई जोड्ने काम गरेको छ। आफै गएर यो प्रदेश कार्यालयमा यसलाई प्रदेश मन्त्रीज्यूको उसमा डिल गर्न म आफै गएर यो पुलको बजेट योजनालाई अगाडि बढाउन हामी सफल भएका थियौँ। पुल निर्माण भएपछि खोलामा बाढी आउँदा सुत्केरीलाई अस्पताल लैजान, विद्यालयका बस आवत जावतमा हुने समस्या अन्त्य हुने भएको छ। हाम्रो यहाँको यो पुलहरूलाई चाहिँ निर्माण गरेर सम्पन्न गरेको हुनाले आज यहाँका जनताहरू खुसी भएका छौँ। यहाँका बिरामीहरूले राहत पाएको छ। यहाँका स्वास्थ्य शिक्षाहरूमा सहयोग पुगेको छ। विकासको मेरुदण्ड नै सडक र पुल हो। त्यो नभएपछि त अब हामी अलग अलग छुट्टिएका थियौँ, बजारसँग जोडिएका थिएनौँ। अब यो पुल बनिसकेपछि हामीलाई सम्पूर्ण कुराहरूको लागि सुविधा भएको छ। पुल प्रदेश सरकार पूर्वाधार विकास कार्यालयको 1,72,01,700 रुपैयाँमा निर्माण गरिएको हो। 18 महिनामा निर्माण गर्ने भनिएको पुल कोरोना महामारीका कारण केही ढिलो गरी सम्पन्न भएको हो। कैलाली ब्युरोको रिपोर्ट। प्रचुर पर्यटकीय सम्भावना बोकेको मोरङको लेटाङमा रहेको राजा रानी पोखरी ओझेलमा परेको छ। चुरे क्षेत्रमा रहेको पोखरी संरक्षणका लागि स्थानीय तहले पहल गरे पनि त्यो पर्याप्त देखिएको छैन। मोरङको लेटाङ नगरपालिका 1 मा रहेको राजारानी पोखरीको संरक्षणमा ठोस पहल हुन सकेको छैन। तलबाट हेर्दा पहाड देखिने स्थानमा रहेको 2वटा राजारानी पोखरी सहित मन्दिर, धेरै प्रजातिका सुनाखरी, चराचुरुङ्गी, विभिन्न प्रजातिका वनस्पतिहरू सहित वन क्षेत्रको प्राकृतिक मनोरम दृश्य हेर्न सकिने स्थानको प्रचार नहुँदा पर्याप्त पर्यटक पुग्न सकेका छैनन्। राजारानीसम्म पुग्ने बाटो नभएका कारण राजारानी क्षेत्र ओझेलमा पर्दै आएको छ। विभिन्न प्रजातिका जीवजन्तुहरू छन्, जस्तै थोत्री, कछुवा, अजिङ्गरहरू, ठुला ठुला सर्पहरू, यी विविध कुराहरू पनि यहाँ छन्। र यो मानेमा यसलाई चाहिँ तपाईँको वैशाख 2 गते यहाँ मेला पनि लाग्छ। यो धिमालहरूको उद्गमस्थल हो। बिहाली पर्ते डाँडामा धिमालहरूको एउटा मन्दिर छ। त्यहाँ चाहिँ तपाईँ हामी अहिले पनि गएर खन्दाखेरि त्यहाँ चाहिँ पहिलो परापूर्व कालमा धिमालहरूले आजापूजा गरेको संरचना त्यहाँ भेटिन्छ। पहाडी क्षेत्रमा रहेका राजारानी पोखरी यस क्षेत्रका प्रमुख आकर्षक हुन्। यहाँ ब्रह्मास पानी हुने गर्दछन्। सुखायाम हुने चैत वैशाखमा समेत यस क्षेत्रमा अन्यतिर पानी नहुँदा यिनै पोखरीको पानीमा यस क्षेत्रका जीवजन्तुहरू निर्भर हुने गरेका छन्। प्राकृतिक रूपमा सुन्दर तथा धार्मिक क्षेत्र भए पनि बाटो र सरसफाइ भने नभएको यहाँ पुग्ने पर्यटक बताउँछन्। मन्दिर आउनलाई त गाह्रै पर्छ नि त, तर अब अलिकति सुविधा हुनु पर्यो बाटोको पनि। अनि यहाँ चाहिँ अब मन्दिरहरू भएपछि अलिक फोहोर मैलाहरू छ, त्यसलाई पनि अब हामीले पनि अब फोहोर मैला छ त्यसलाई पनि अब हामी आएर सरसफाइ गर्दा पनि केही पनि हुँदैन। राजारानी क्षेत्रमा मन्दिर, राजाको दरबार, पोखरी लगायत रहेका छन्। अहिलेसम्म लेटाङ आसपासका मानिस मात्रै यहाँ घुम्न जाने गरेकाले अन्य स्थानका पर्यटक लोभ्याउने पूर्वाधार निर्माण गर्नुपर्ने स्थानीयको भनाइ छ। लेटाङ नगरपालिकाले भने राजारानी क्षेत्रलाई नै सौन्दर्यकरण गर्ने गरी गुरु योजना बनाएर काम अघि बढाइएको जनाएको छ। पोखरीमा पाइने सुनाखरी र अन्य जैविक विविधताका विषयमा खोज तथा अनुसन्धानको पनि प्रयास भइरहेको छ। सुनसरी ब्युरोको रिपोर्ट। धरानको विजयपुरमा रहेको टुप्पो बिनाका बाँसको संरक्षण थालिएको छ। टुप्पो बिनाको बाँसको ऐतिहासिक महत्त्व सुनेरै बुढासुब्बा मन्दिर दर्शनको लागि मानिसहरू पुग्ने गरेकाले बाँस संरक्षण थालिएको हो। धरान उपमहानगरपालिका वडा नम्बर 14 विजयपुरमा टुप्पो बिनाको बाँस पाइन्छ। मन्दिरका पुजारी तथा
स्थानीय टुप्पो बिनाको बाँस बुढा सुब्बा बाहेक नेपालका अन्य कहीँ नपाइने दाबी गर्छन्। नेपालमै दुर्लभ मानिएको ऐतिहासिक महत्त्व बोकेको बाँस 1 दशक यतासम्म नयाँ पालुवा नपलाएपछि संरक्षणको पहल थालिएको छ। विगतमा बुढा सुब्बा मन्दिरमा रहेको टुप्पो बिनाको बाँसमा नयाँ जोडीको नाम लेख्ने प्रचलन रहेको थियो। तामा बाँसमा कोरिँदाखेरि चाहिँ बाँस चाहिँ नफस्टाउने अथवा मर्ने समस्या देखेको भनेर चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ यो लेख्ने क्रम बन्द गरेर चाहिँ अहिले जुन यो डोरी देखिरहनु भएको छ यो डोरी लगाउने एउटा प्रथा सुरु गरेको छ। यहाँ पुग्ने धार्मिक पर्यटकलाई समेत टुप्पो बिनाको बाँसले लोभ्याउने गरेको छ। दार्जिलिङ इलामको भ्रमण सकेर बुढा सुब्बाको दर्शन गर्न पहिलो पटक बुढा सुब्बा पुग्ने पर्यटक पनि धरानको पहिचानसँग सम्बन्धित बुढा सुब्बा र बाँसबाट लोभिने गरेका छन्। यहाँ चाहिँ अब केही मनबाटै चाहेको कुराहरू चाहिँ माग्यो भने पुरा हुने अनि यहाँको यो बाँसहरूको विशेषता अनि मन्दिरको बारेमा यहाँ धागो बाँध्ने राम्रो छ, सफा सुग्घर सबै कुराहरू राम्रो रहेछ। बाँसको झाङलाई सिमेन्टले घेरेका कारण नयाँ बाँस नउम्रिएको निष्कर्ष निकालेपछि अहिले सिमेन्टको पर्खाल सहित बनाइएको श्रद्धालु बस्ने फलैचा हटाइएको छ। बाँसको संरक्षणका लागि 10 फिट ठाउँ छोडेर सिमेन्ट बिना ढुङ्गाको पर्खाल निर्माण पनि भइरहेको छ। भोलि गएर चाहिँ बाँस चाहिँ संरक्षण पनि होस् र बाँस रहिरहोस्, किनभने यो बाँस टुप्पो बिनाको बाँस चाहिँ जुन छ यसको महत्त्व अर्कै छ। बुढा सुब्बा मन्दिर किम्बदन्तीसँगै जोडिएको बाँसको प्रजाति 3 शताब्दी अगाडिको पुरानो मानिन्छ। आदिम कालमा बुढा सुब्बा र बहिनी गैरेनी माता शिकार खेल्दै विजयपुर आइपुगेपछि अल्पिएको र विजयपुरमा आएर गुलेली गाडे पनि बाँस उम्रिएको किम्बदन्ती छ। टुप्पो बिनाको बाँसमा नयाँ जोडीले धागो बाँधे प्रेम सम्बन्ध अझ प्रगाढ हुने विश्वास गरिन्छ। विनय प्रधान, धरान। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एभिन्यूज 8 स्पोर्ट्सको। चौथो संस्करणको सुदूरपश्चिम राजधानी कप 2079 असोज 8 गतेदेखि 15 गतेसम्म कैलालीको धनगढीमा हुने भएको छ। शनिबार आयोजक टिम PFA स्पोर्ट्स क्लबले पत्रकार सम्मेलन गरी खेलबारे जानकारी दिएको हो। प्रतियोगितामा साथै प्रदेशका एक टिम र एक घरेलु टिम गरी 8 टिम सहभागी हुने आयोजकले जनाएको छ। खेलको मुख्य प्रायोजक सुदूरपश्चिम खेलकुद परिषद र सहप्रायोजक नेपाल टेलिकम र राष्ट्रिय खेलकुद परिषदले गर्नेछन्। हाम्रो गौरव सुदूरपश्चिम राजधानी कप भन्ने मूल नाराका साथ सुरु हुन लागेको फुटबल प्रतियोगितामा प्रथम हुनेलाई 5 लाख रुपियाँ सहित मेडल र ट्रफी, द्वितीय हुनेलाई 3 लाख नगद सहित मेडल र ट्रफी प्रदान गरिनेछ। प्रतियोगिताका सर्वोत्कृष्ट खेलाडीलाई 20,000, उत्कृष्ट गोलरक्षक, उत्कृष्ट रक्षक, उत्कृष्ट मध्य मैदान खेलाडी र उत्कृष्ट अग्र मैदान खेलाडीलाई 10,000 रुपियाँ सहित मेडल र ट्रफी प्रदान गरिने आयोजकले जनाएको छ। अब पालो खास खबरको। नेपालमा थप 63 जनामा कोरोना संक्रमण देखिएको छ। पछिल्लो 24 घण्टामा 1574 जनाको PCR परीक्षण गर्दा 35 र 2166 जनाको एन्टिजेन परीक्षण गर्दा 28 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। त्यस्तै पछिल्लो 24 घण्टामा 131 जना संक्रमण मुक्त भएका छन्। हाल देशभर 1966 सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेका नेता एवं पूर्व उप प्रधानमन्त्री डाक्टर भीमबहादुर रावलले अछामको विभिन्न स्थानमा पहिरोको चपेटामा परेकाहरूलाई तत्काल राहत तथा उद्धारको आवश्यक व्यवस्था मिलाउन सरकारको गम्भीर ध्यान आकर्षण गराएका छन्। शनिबार प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै रावलले अछामको कमल बजार, तुर्माखाँद र ढकारी गाउँपालिकामा पहिरोको ठूलो जनधनको क्षति भएको भन्दै तत्काल घाइतेको उपचार र पीडितलाई राहतको व्यवस्था मिलाउन माग गरेका हुन्। शुक्रबारदेखि लगातारको वर्षाका कारण कञ्चनपुरको बनहरा शिविर डुबानमा परेको छ। यहाँको पूर्व पश्चिम राजमार्गको बनहरा पुल छेउमा टहरा बनाएर बसेको बस्ती आज बिहानैदेखि डुबानमा परेपछि सशस्त्र र नेपाल प्रहरीको टोली उद्धारमा खटिएका छन्। शुक्लाफाँटा नगरपालिका 11 मा पर्ने उक्त शिविरका 30 भन्दा बढी घर डुबानमा परेकाले त्यहाँ रहेका महिला बालबालिका सहित 50 लाई सशस्त्र प्रहरीको टोलीले सुरक्षित स्थानमा सारेको छ।
पृथ्वी राजमार्ग अन्तर्गत चुम्लिङ टारमा एक युवती मृत अवस्थामा फेला परेका छन्। मुङलिङ 9 सडक खण्ड अन्तर्गत चितवनको इच्छाकामना गाउँपालिका 3 चुम्लिङ टार नजिकै चिचुवा पहिरोमा एक युवतीको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार पहिचान नखुलेको अन्दाजी 20 वर्षीय युवतीको शव मध्यराति 2 बजेतिर फेला परेको जनाएको छ। सवारी साधनको ठक्करबाट युवतीको मृत्यु भएको हुन सक्ने अनुमान प्रहरीले गरेको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी चुनाव मार्फत समानुपातिक उम्मेदवारहरू चयन गर्दैछ। पार्टीले एप मार्फत गरिने खुला प्रारम्भिक निर्वाचनबाट संघीय समानुपातिकको बन्द सूची तयार गर्ने जनाएको छ। पार्टी सभापति लामिछानेले इतिहासमा पहिलो पटक कुनै पनि दलले डिजिटल डेमोक्रेसीको अभ्यास गर्दै प्रारम्भिक निर्वाचन गर्न लागेको जानकारी दिएका हुन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफूले युक्रेन युद्ध सम्भव भएसम्म छिटो अन्त्य गर्न चाहेको बताएका छन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेटवार्तामा राष्ट्रपति पुटिनले उक्त कुरा बताएको रुसी राष्ट्रपति कार्यालय क्रेमलिनले सार्वजनिक गरेको दुई नेताबीचको भेटघाटको विवरणमा उल्लेख छ। साङ्घाई कोअपरेसन अर्गनाइजेसन SCO को बैठकमा भाग लिन उज्बेकिस्तान पुगेका दुई नेताबीच शुक्रबार अलग त्रिपक्षीय वार्ता भएको थियो। आईसीसी एकदिवसीय विश्वकप 2023 को छनौटका रूपमा रहेको आईसीसी विश्वकप लिग 2 अन्तर्गत शनिबार भएको खेलमा नामिबियाले अमेरिकालाई पराजित गरेको छ। पपुवा न्युगिनीको अमिनी पार्कमा भएको खेलमा नामिबियाले अमेरिकालाई 68 रनले हराएको हो। नामिबियाले दिएको 255 रनको लक्ष्य पछाएको अमेरिका 50 ओभरमा 7 विकेट गुमाउँदै 186 रनमा समेटिएको हो। अब पालो एभिन्यूज एट मौसमको। आज देशभर सामान्यदेखि पूर्ण बदली रह्यो। गण्डकी प्रदेश, मध्य प्रदेश, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा मध्यम तथा भारी वर्षा भयो। आज राति सुदूरपश्चिम र लुम्बिनी प्रदेशको थोरै स्थान र बाँकी प्रदेशको 1-2 स्थानमा मेघ गर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसका मापन गरिएको छ। आज देशभरको मौसमी अवस्था कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।